हजुरहरूलाई सबैलाई दीपावलीको शुभकामना दिँदै हामी खिलजी हाउसबाट एउटा छोटो नाटक प्रस्तुत गर्न लागिरहेका छौँ। स्थान विजयको घर, समय दीपावलीको समय, पात्र विजय, विजयको आमा, विजयको बाउ र 3 बहिनीहरू। दृश्य विजयको घरमा दीपावलीको झिलिमिली छाइरहेको छ। विजयको बाबा, आमा र 3 बहिनीहरू घर सजाउनमा व्यस्त देखिन्छ। यतिकैमा फोनको घन्टी बज्छ। हेलो, ए ठुलो दाइ ढोक गरे। ए भाग्यमणी कान्छी, यसपालि भाइटिकामा म घर आउँदैछु। मेरो लागि फुल, माला, टिकाहरू के छ सबै मजाले तयार गरिकन राख है कान्छी। ए हुन्छ दाइ, भइहाल्छ नि। ए हुन्छ कान्छी, फोन राखे। हुन्छ। के भन्नुहुँदैछ दाइले? ठुलो दाइ आउनुहुँदैछ नि। आमा बाबा यसपालि ठुलो दाइ आउनुहुँदैछ। अरे आमा, ठुलो दाइ आउनुहुँदैछ। अरे छोरीहरू, यसपालि जोडतोडले तयारी गर है। 3 वर्ष भयो ठुले घर नआएको। यसपालि बल्ल बल्ल छुट्टी पाएछ। आमा, ठुलेलाई खसीको मासु साह्रै मनपर्छ कि। म तल्लो घर गएर छोरीहरू कान्छालाई भनिराख्छु है। यसपालि भाइटिकामा ठुले आउँदैछ। छोरीहरू मजाले तयारी गर्नु। अनि आज औँसीको रात भैलिनीहरू पनि आउँदै होला। घरहरू मजाले सफाहरू गर्नु है छोरीहरू। लु छिटो छिटो गर। भैलिनीहरू नि आइपुगेछ। भैलिनीहरू आयो। राम्रो गर्नुहुन्छ। साथीहरू आएको नमस्ते बडा। बडा, यो तपाईँले भन्नुभएको यो खसीको मासु ल्याइदिएको छ है, साह्रै राम्रो छ है बडा। अनि भुन्डे चाहिँ खोइ? भुन्डे त तल अर्को खसी लडाउँदैछ नि बडा। हजुर बडा। ए होइन बडा, मलाई अलिक हतारै छ कि, अन्त अलिक यसो पो पैसा ल कान्छा। हुन्छ बडा, म चाहिँ ल कान्छा बिस्तारै ल। विगत 3
वर्षदेखि विजयले चाडबाडमा घर आउन छुट्टी पाएको थिएन। बल्ल यसपालि छुट्टी मिलाएको हुँदा उता पल्टनमा विजय आफ्नो पल्टनी साथीहरूसित छुट्टीमा घर जाने बहिनीहरूको भाइटिका लगाउने कुरा गर्दै दोहे साथी हो, यसपालि भाइटिकाको छुट्टीमा म चाहिँ घर जाँदैछु। मेरो चाहिँ सबै सामानहरू पनि प्याकिङहरू पनि सबै रेडी छ। अब म चाहिँ जानु आँटेको। ए साथी राम्रो भएछ साथी। राम्ररी जाऊ साथी। ल साथी। भाइटिका भनेको चाहिँ के हो साथी? के तिमी यहाँ छैन तिमीहरूलाई भाइटिका भनेको? ए भाइटिका भनेको चाहिँ हाम्रो नेपालीको एउटा महत्त्वपूर्ण पर्व हो। यस भाइटिकामा हामीले चेली जातिले माइतीलाई फुलमाला लगाइदिन्छ, टिका लगाइदिन्छ, अन्त तेल दलिदिन्छ र साथमा ओखर पनि फुटाइदिन्छ। ए अन्त तेल चाहिँ किन साथी? तेल लाउनुको अर्थ चाहिँ माइती जातिले कहिले पनि नराम्रो रोग कष्टहरू नलागोस् भनेर दलिदिएको। अन्त ओखर चाहिँ साथी? ओखर फुटाउनुको कारण चाहिँ माइती जातिको जति पनि नराम्रो ग्रह दशा हुन्छ त्यसलाई पार गरिदिन्छ। अन्त नराम्रो सङ्कटदेखि चाहिँ कहिले नराम्रो सङ्कटहरू नहोस् भनेर चाहिँ फुटाएको। ए साथी राम्रो रहेछ। राम्रो रहेछ त साथी। अब मजाले घर जाऊ है। ल साथी। ल साथी म चाहिँ गएको घर। ल साथीभाइ त के सन्देश आएको जस्तो गरेको? हेर न सन्देश के आएछ? साथी के भएछ साथी? मेरो त छुट्टी त रद्द भइदिएछ नि। ए होइन हामी हेरिदिनु त के भएछ साथी? हेरिदिनु मेरो छुट्टी रद्द भइदिएछ। साथी हाउडे भइदिएछ नि साथी। अब साथी के गर्नु, हामी फौजीहरूको जिन्दगी यस्तै हो। छुट्टी कहिले रद्द हुन्छ थाहा नै हुँदैन क्या। अब तिमी नसुर्ताऊ, हामी छ होइन तिमीसँग। कस्तो रहर थियो म घर जानु। म लगाएको 3 वर्ष भएको थियो भाइ चेलीकोबाट टिका नलगाएको। अब मेरो छुट्टी रद्द भयो। ल साथी अब यस्तै हो, अब के गर्नु। ल तिमीहरू त घर जाँदैछौ मजाले छुट्टी मनाएर आउनु। सौरभ तिमी त मेरै गाउँको हो, यसो मेरो घर पनि गइदिनु। अन्त मेरो चेलीहरूकोबाट यसो भाइटिकाहरू मनाएर आउनु। अन्त मेरोबाट केही चेलीहरूलाई दक्षिणा छ त्यो पनि लगिदिनु ल। ल साथी त्यो त भइहाल्छ नि, तिमी नसुर्ताऊ, म गइदिन्छु तिम्रो घर। ल साथी बिस्तारै जाऊ सबैजना मजाले उपाले। हो साथी। आज भाइटिकाको दिन, तर केही कारणवश विजयको छुट्टी रद्द हुन्छ र विजयको स्थानमा उनको साथी मात्र आउँछ। नमस्ते आमा, नमस्ते बा। नमस्ते। म विजयको साथी। हामी एउटै पल्टनमा काम गर्छौँ। केही कारणवश विजय आजको यो भाइटिकामा आउनु पाएन। तर उसले मलाई तपाईँहरूको घरमा भाइटिका कसरी मनाउँछ सबै भनेको कारणले गर्दा म आज यहाँ बहिनीहरूको हातको टिका लाउन आएको छु। ल कान्छा बस न। दाइलाई चिया देऊ त बहिनी। ए हुन्छ आमा। अनि नानीको थर चाहिँ के हो नि? हजुर म त बुद्धिस्ट हो नि आबा। ए अनि नानीको घर चाहिँ? मेरो यतै तादुङतिरै हो नि। ए रामेको छोरा हो? हजुर रामेकै छोरा हो नि म। ए चिने नि। ए छोरा चियाको हो है। छोरीहरू दाइलाई टिका लगाइदेऊ त। अठार
बस्नुहोस् न। दाईलाई तेल हाल्दा कस्तो हाम्रो दाईको याद आयो। दाईलाई धेरै सम्झना छ भनिदिन्छु। ल ल कान्छी आउँछ। सबै जाओस् है हे भनेर आज मेरो दाइको रक्षा गर्नुहोस् है। लु बहिनीहरू आऊ तिमीहरूलाई पनि टिका लगाइदिन्छु। बहिनीहरू तिमीहरूको दाइले पनि अलिक दक्षिणा पठाइदिएको थियो। खाना खाऊ है। हुन्छ बा। अनि नानी ठुलेलाई चाहिँ के कारणले गर्दा यता आउनु पाएन घरमा? उसले प्याकिङ त सब गरेको थियो कि बा, तर ऊ हाम्रो पल्टनको कमान्डर हो कि, अनि त्यसले गर्दा उसको छुट्टी नै रद्द भयो। के भन्नु यो फौजीको जीवन। अब के गर्नु, हामी सबै छुट्टी मनाउनु यता आयो भने उता कसले हेरिदिने होइन। अनि ठुले उता ठिकै होला नि? हजुर ठिकै छ। उसले तपाईँहरूलाई नसुर्ताउनु भन्दै थियो, ऊ अब छिट्टै फर्केर आउने छ भन्दै थियो। ल नानी खाना मजाले खाऊ है। हुन्छ बा।
बहिनीहरू तिमीले मलाई यो भाइटिकामा माइतीको भार दिएको छौ। अब तिमीलाई के सङ्कट पर्यो भने चाहिँ मलाई पनि सम्झ है। लु आमा लु बा म लागे। हुन्छ हुन्छ भाइ। हुन्छ लु म यो नाटकले दिन चाहेको सन्देश के हो भने चाहिँ एउटा लहुरेको फौजी जीवनमा कति इच्छा चाहेर पनि पुरा नहुँदो रहेछ। नेपालीको यति महत्त्वपूर्ण चाड दीपावलीमा पनि घर आउन नपाएको दुखित क्षणलाई नाटकमा प्रस्तुत गरेका छौँ। आशा छ हजुरहरूले जति पनि पर्दा पछि अनि पर्दा अघि आएर जुन प्रकारले आफ्नो योगदान दिनुभयो उहाँलाई पनि म मेरो निजी तर्फबाट सँगसँगै स्कुलको तर्फबाट पनि उहाँलाई व्यक्तिगत रूपमा आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। र यसमा विशेष गरी हाम्रो यस समारोहलाई सजीव पार्ने काम जुन प्रकारले हाम्रा सञ्चारकर्मी महाशयगणहरू यहाँ उपस्थित हुनुहुन्थ्यो र उहाँलाई पनि हाम्रो स्कुलको तर्फबाट धन्यवाद दिन चाहन्छु। सदनमा छुटेका जति पनि हाम्रा आदरणीय अतिथि महोदयगणहरू हुनुहुन्छ उहाँलाई पनि म अनि विद्यालयको तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र यहाँसम्म हामीलाई विश्वास छ र हाम्रा विशेष गरी नेपाली जातिको परम्पराले अनुशासित ढङ्गमा राख्नमा जुन प्रकारले आफ्नो योगदान दिनुभयो यसको निम्ति विशेष गरी कलुक पुलिस चौकी